अटो अनि मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालकको मृत्यु। सिलगढी महकुमा अन्तर्गत नक्सलबारीको लालपुल क्षेत्रमा सोमबार दिउँसो एउटा अटो र मोटरसाइकल एक आपसमा ठोकिन पुग्यो। प्राप्त जानकारी अनुसार नक्सलबारीबाट पानीघट्टातर्फ जाँदै गरेको अटो विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकलसँग ठोकिन पुगेको हो, जसमा मोटरसाइकल चालक 24 वर्षीय नितन शर्माको घटनास्थलमा नै मृत्यु भयो। पुलिसले शवलाई उद्धार गरी नक्सलबारी ग्रामीण अस्पताल लगेको छ। अर्कोतिर पुलिसले मोटरसाइकल र अटोलाई नियन्त्रणमा लिएर नक्सलबारी पुलिस चौकीमा राखेको छ। Rama Healthcare, a multi-speciality hospital that specializes in providing advanced and world-class healthcare treatment with state-of-art technologies and eminent experienced team of doctors. Rama Healthcare is a one-stop destination for all your diagnostics and treatments under one roof, with round-the-clock 24/7 emergency care assistance.